आफै जिन्दगीका परिभाषाहरू भेटिन्छन्। एक एक गरी जिन्दगीका पानाहरू पल्टाउँदैछु आज मैले। खै किन किन कतै कुनामा थन्काएर राखेका जिन्दगीका पानाहरू आज पल्टाउन मन लागेको छ। थाहा छैन तपाईँले कुन रूपमा हेर्नुहुन्छ यो मेरो कथालाई। आज पोख्दैछु मेरा मनका भावनाहरू। जिन्दगीमा खुसी अनि सुख कसले चाहँदैन र? सधैँ फुल बनिरहन कसको मन हुँदैन र? पूर्णिमाको रात कसलाई प्यारो लाग्दैन? बसन्त ऋतुमा कसको मन रम्दैन र? नीलो गगन जस्तो निश्चल हुन कसको मन नहुँदो हो? तर खै कस्तो नियति हो यो ईश्वरको, भन्नै सकिँदैन। खुसी नै खुसीले भरिएको जिन्दगीमा एकाएक खै कताबाट आँसुहरू बर्सिदिँदो रहेछ। पूर्णिमाको रातमा एकाएक औँसीको कालो रातले ढाकिदिँदो रहेछ। फुल जस्तो जिन्दगी अनायासै ओइलिएर झर्दो रहेछ। दुनियाँले काँडा सम्झाउँदो रहेछ। बसन्त ऋतुमा हराइरहेको जिन्दगी फेरि अनायासै शिशिरको उराट अनि उजाडले छोपिदिँदो रहेछ। नीलो गगन जस्तो निश्चल प्रेममा एकाएक तुवालोले ढाकिदिँदो रहेछ। जस्तो सोच्यो उस्तै कहाँ हुन्छ जिन्दगी भन्नेहरू भन्छन्। मायाले संसार चलाउँछ, माया नै जिन्दगी हो, माया नै पुण्य हो। तर त्यही मायाले आज मेरो संसार उजाडिएको छ। त्यही माया आज मेरो लागि अभिशाप बनेको छ। अनि त्यही मायाले जिउँदो लास बनाएको छ, जुन जिएर जिए जस्तो नै छ, न त मृत्युवरण गर्न सकिरहेको छ। माया भएपछि संसार पनि जित्न सक्छन् रे माया गर्ने मनहरू। तर खै त आज मैले किन हार्दैछु संसार जित्ने औकात थिएन होला मेरो। तर आफ्नो भाग्यलाई जित्न सकिन। सधैँ आँसु बग्नमा लेप्ता रहेका यी नयनहरू खै उभाउँछ या उभाउँदैन त्यो भन्न सक्दिनँ। यति जरुर भन्न सक्छु, उनको यादमा झरेका यी आँसुहरूले उनको आत्माले शान्ति पाउँदैन। किनकि सधैँ म हाँसेको देख्न चाहने त्यो मन आज मबाट टाढा छ। न त खोजेर नै भेट्न सक्छु, न त चाहेर नै देख्न सक्छु। केवल सम्झनु सिवाय अरू उपाय नै छैन। कति प्रयास गरे अब आँसु बगाउँदिन भनेर, तर खै किन मान्दैन मन। दिपु, आज तिमीलाई सम्झिएर यो सेतो कागजमा कलमले होइन आँसुले लेख्न मन लागेको छ। तिमीले कोरेको पहिलो पत्र जुन आफ्नो हातको रगतले कोरेको थियो त्यो आज पनि सुरक्षित छ मसँग। देव, आज तिमीलाई दिपु भनेर सम्बोधन गर्न मन लागेको छ, जुन यो भन्दा धेरै पहिले सम्बोधन गर्थे उही शब्द फेरि आज तिम्रो शिखाले सम्बोधन गर्दैछ। कतै लुकेर सुनिरहेको त्यो तिम्रो आत्माले भन्नेछ, दिपु मेरी शिखाले मलाई यति माया आजै गर्छ। तिमी आफैलाई प्रश्न गर्नेछौ। दिपु भन्ने गर्थ्यौ नि, दीप र शिखा कहिल्यै छुटिँदैन। जुन दीप शिखाले संसार चम्काउनेछ, अँध्यारो रातलाई उज्यालो बनाउनेछ। तर मलाई सधैँ डर लाग्थ्यो कतैबाट आँधी हुर्याएर यो पापी हावा आएर दीप शिखालाई निभाउने त होइन, कतै बल्दा बल्दै तेल सकिने त होइन। हो दिपु, त्यही दीप शिखा आज उज्यालो दिँदा दिँदै अन्धकारमै बन्न पुगेछ, बल्दा बल्दै निभ्न पुगेछ। तिमीले घर छोडेर जाने बेलामा दिएको डायरीमा कोरिएका शब्दहरू प्रस्तुत गर्छु मैले, जुन नितान्त मेरो लागि कोरेको थियो। तिम्रो डायरी यहाँबाट सुरु गर्छु दिपु। प्यारी जीवन सङ्गिनी, खै कसरी लेखु मनका कथाहरू, कसरी व्यक्त गरौँ मनका भावहरू। औँलाहरू काँपिरहेका छन्, तर यो डायरीमा व्यक्त नगरी पनि बस्न सकिन। तिमीलाई भनु त खै कसरी भनौँ, तर यो डायरी तिमीले भेट्न साथ थाहा पाउनेछौ। प्रिय प्यारी, मैले किन घर छोड्दैछु भने प्रिय प्यारी
जुन दिन तिम्रो र मेरो भेट भयो त्यही दिनदेखि तिमीलाई मनमा सजाउन पुगेको थिएँ मैले। तिम्रो त्यो लज्जालु स्वभाव, मायालु नयन, लाली अधर अनि साधारण केटी तिमी, खै किन हराउन पुगे तिमीमा। बिस्तारै बिस्तारै तिमी भित्र मेरो संसार खोज्न थाले शिखा। हो, तिमी बिनाको जिन्दगी अधुरो अनि अपुरो ठान्न थाले। यसमा तिमी अभागिनीले साथ दियौ शिखा। आज तिमीलाई पाएर पनि मेरो जीवन लीला नै खै किन अपुरो बनायो ईश्वरले। डाको छोडेर रुन मन लागेको छ, ईश्वरलाई भेटी सोध्न मन लागेको छ। हो शिखा, फेरि हराए, त्यही अतीतमा हराए, तिमी भित्र हराए। जुन दिन मैले तिमीलाई आफ्नो बनाउने चेष्टा राखेँ त्यो दिन तिम्रो लागि कालो दिन रहेछ क्यारे। शिखा, माया किन गर्न पुगिन्छ कसैलाई? जीवनभर साथ दिन्छु भन्दा पनि किन आधा जिन्दगी जिउन नपाउँदै ईश्वरले खोसिदिन्छ थाहा छैन। शिखा, हाम्रो लामो समयसम्मको प्रेम यात्रामा धेरै आरोह अवरोह मात्र आएनन्, खुसीका पलहरू धेरै छन्। शिखा, तिमीसँग घुम्न जाँदाका पल अझै याद छ मलाई। त्यो श्रीनगरको डाँडामा बसेर मिठा मिठा कुरा गरेको। किन म त्यति स्वार्थी बने तिमीलाई इन्डियन आर्मी हात माग्न आएको थियो। एकाएक तिमीलाई मेरो मात्र बनाउन चाहे। त्यति बेला किन तिमीलाई उसको बन्न दिइन मैले? आज पश्चाताप लागिरहेछ। हो शिखा, म स्वार्थी रहेछु। प्रिय प्यारी, सायद त्यति बेला सोच्नसम्म समय थिएन मसँग भविष्यको बारेमा। त्यति बेला केवल तिमीलाई कसरी आफ्नो बनाउने सधैँ यही सोचिरहन्थे म। सधैँ यही सोचाइले सङ्कोच भएको मेरो मन तिमीलाई आफ्नो जन्मघरबाट टाढा हुँदा कता कता तिम्रो मन दुखेको हुनुपर्छ। तिमी कति महान छौ है, मेरा लागि आफ्नो जन्मघरसँगको नाता तोडेर केवल मेरो समीपमा आयौ नितान्त मेरो बन्न। जब तिम्रो घरमा बिहेको कुरा चल्यो त्यो दिनदेखि म तिमीलाई कसरी आफ्नो बनाउने भनी कहिले भगवानको शरणमा पुगे शिखा, कहिले रातभर रोएँ कराएँ। तर तिम्रो त्यो अभागिनी धारमा मेरो नाम लेखिएको रहेछ क्यारे। उता तिम्रो घरमा बिहेको कुरा सबै छिनिसकेको थियो। त्यति बेला तिमीले न त उसँग बिहे गर्दिन भन्न सक्यौ न त मलाई छोड्न नै। शिखा, आज लाग्छ म कतिसम्म स्वार्थी रहेछु भन्ने। हुन त यदि स्वार्थी नै थिएँ भने तिमीलाई चोखो माया गर्ने थिएन होला। प्रिय प्यारी जीवन सङ्गिनी शिखा, तिम्रो आफ्नो हुनेवाला श्रीमान जो उसँग तिम्रो बिहे हुने कुरा पक्का भइसकेको थियो, बिचरा त्यो सोझो लाहुरेले तिमीलाई आफ्नो बनाउने कति ठुलो सपना देखेको थियो होला। सपनाको रानी बनाएर मनमा सजाएको हुनुपर्छ सायद। सोच्यो होला तिमीलाई संसारभरको खुसी दिनेछु भनेर। उसका आँखाभरि केवल तिम्रो तस्बिर मात्र हुनुपर्छ। जीवनभरि तिमीलाई माया नै मायाको सागरमा सैर गराउँछु भनेर पनि कल्पना गरियो होला सायद। शिखा, छोडिदेऊ ती कुराहरू, उसका बयानहरू गरेर तिम्रो मन दुखाउन चाहन्न। आफ्नो हुन लागेको बिहे, त्यो पनि इन्डियन आर्मीसँग। तर शिखा, तिमी कति महान छौ है। हुन त भन्ने गर्छन् केटीहरू धनी केटाहरू रोजेर विवाह गर्छन्, तर सबै केटीहरू उस्तै हुँदैनन् भन्ने उदाहरण तिमीले दिएकी थियौ। त्यो आर्मी म भन्दा धनी थियो होला, तर तिमी धनको पछाडि लागेनौ शिखा। हो, आफ्नो बिहेको पक्का भएको समयमा पनि तिमीले मलाई साथ दियौ र त हुन लागेको आफ्नो बिहे तोडेर मसँग बिहे गर्न सहमत भयो। तिम्रो त्यो खाली सिउँदो रङ्गाएको थिए। त्यही दिनबाट तिमी आफ्नो जन्मघरबाट घृणित बन्न पुग्यौ। जब जन्मघरबाट नै घृणित पात्रको रूपमा लिइसकेपछि
यो पापी समाजको आँखामा तिमीप्रति कति नराम्रो थियो। तिम्रो बाबा आमा दिदी दाईहरू तिमी र मलाई छुटाउने कति प्रयास गरे, तर हाम्रो माया चोखो थियो। हामीलाई छुटाउन सकेनन् शिखा। हो, हामीलाई छुटाउन सकेनन्। आज आश्चर्य लागेको छ शिखा। सायद हाम्रो माया दैवलाई पनि स्वीकार्य भएन सक्यो अरे। आज त्यस्तै लागेको छ। अब त खुसी हुनुहुन्छ होला नि है तिम्रो घर परिवार पनि। आज तिमीलाई साथ दिन्छु भन्दा भन्दै पनि साथ दिन सकिन। पक्कै पनि त्यो तिम्रो कोमल हृदयमा आघात पुर्याउन एउटा तीखो बाण बनाएर ईश्वर मलाई रचेको रहेछ के अरे। शिखा, मेरो जिन्दगी अपूर्ण रहे पनि तिमी हजार जुनी बाँचिरहनु। तिम्रो र मेरो मायाको चिनो तिमीलाई उपहार दिएर जाँदैछु। त्यो मायाको चिनोलाई तिमीले भरपूर माया गरेर संरक्षण गरेर राख्नु है शिखा। तिमीले हाम्रो मायाको चिनोलाई आफ्नो सम्झेर जीवन जिउने कोसिस गर्नु। शिखा, मैले तिमीलाई कसरी भन्नु? शिखा, तिमीलाई मैले चाहेर धोका दिएको होइन, तिमीलाई चाहेर छोडेर गएको होइन। मेरा पनि आफ्नै बाध्यता थिए शिखा, आफ्नै व्यवस्था थिए। तिमीलाई कसरी भनौँ? हो शिखा, मैले तिमीलाई भन्न सक्दिनँ, तर पनि शिखा, मैले तिमीलाई भन्नुपर्छ। यदि मैले यो कुरा तिमीलाई भनिन भने तिमीले मलाई कहिल्यै पनि माफी गर्ने छैनौ। यी शब्दहरू लेख्नको लागि मेरा औँलाहरू थरथरले काँपिरहेका छन्। बरबरी आँसु झरिरहेका छन् आँखाबाट। तर पनि मैले हर प्रयास गर्दैछु यी शब्दहरू लेख्नको लागि। तिमी मूर्छित नहुनु शिखा। हो शिखा, तिमी मूर्छित नहुनु। शिखा, मलाई ब्लड क्यान्सर भएको छ। हो शिखा, मलाई ब्लड क्यान्सर भएको छ। यो भन्दा 5 महिना अगाडि डाक्टरले भनेको थियो। जब मलाई ब्लड क्यान्सर भएको थाहा पाएँ त्यही दिनबाट म तिमीदेखि टाढा जान मन लाग्यो। न त तिमीलाई भन्न सके शिखा, किनकि मेरो अगाडि तिम्रो आँखाबाट आँसु झरेको मैले देख्न सक्दिनँ थिएँ। त्यसैले तिमीलाई मैले ढाँटे शिखा। त्यसमा सक्छौ भने तिमी माफी दिने प्रयास गर्नु शिखा। तिमीले मलाई माफी त दिन्छौ नि है। यदि विज्ञान साँचो छ भने अबको केही दिनभित्रै म यो संसारबाट टाढा जाँदैछु। प्राण प्यारे जीवन सकिने। सायद यो समाजले तिमीलाई विधवाको संज्ञा दिनेछ, तिम्रो सिउँदोको सिन्दुर पुछिनेछ, तिम्रो गलाको पोते पनि चिनाइनेछ, तिमीलाई रातो पहिरन गर्न पनि रोकावट गर्नेछ यो समाजले शिखा। तिमीबाट दैवले खोसे पनि यी उपहारहरू तिम्रो हातबाट खोस्ने कसैको अधिकार छैन। दैवले मलाई नै तिमीबाट खोसिदिए पनि तिमीले त्यो उपहार तिमी बाँचुन्जेलसम्म कसैलाई खोस्न नदिनु शिखा। यदि तिमी एउटी विधवा नारी बनेर मैले दिएको उपहारलाई फ्याँकेर सेतो पहिरनमा हिँड्यौ भने मेरो आत्माले शान्ति पाउने छैन शिखा। सायद यो डायरी तिमीले भेटाउने दिनसम्म म जिउँदो रहने छैन शिखा। अन्त्यमा शिखा, हाम्रो मायाको चिन्हलाई कहिल्यै हेला नगर्नु अनि मलाई पापी नभन्नु शिखा। मेरो आयु छोटो भए पनि तिमी हजार जुनी बाँचिरहनु। यदि अर्को जन्ममा मान्छे भए भने तिम्रो नै मायालु बन्न पाऊ, यही आशा राख्छु, यही अपेक्षा राख्छु शिखा। जन्म जन्म म तिम्रै हुनेछु। प्रिय प्यारी जीवन सङ्गिनी, मेरो चलिरहेको कलमको दौडानलाई यहीँनिर रोक्न चाहन्छु। अलविदा, अलविदा शिखा, अलविदा। यदिमा
कोरिएका शब्दबाट थाहा पाएँ। त्यति बेला मलाई लाग्यो अब म पनि बाँच्नु हुँदैन। हामीले सँगै मर्ने सँगै बाँच्ने कसम खाएका थियौँ। तर दिपु, त्यो कसम हामीले पुरा गर्न सकेनौँ। न त तिमी र म सँगै बाँच्यौँ, न त सँगै मर्न सक्यौँ। तिम्रा यी शब्दहरूबाट म कति विचलित भएँ। तिम्रो यो डायरी पढ्दा म कति विचलित भएँ। मैले आफूलाई सम्हाल्न सकिनँ। तिमी कति निष्ठुरी रहेछौ। हो दिपु, तिमी निष्ठुरी रहेछौ। तिमीले मलाई एक्लै छोडेर तिमी धेरै टाढा गयौ मदेखि। न तिमीलाई मैले खोजेर पाउन सक्छु, न तिमीलाई मैले खोजेर भेट्न सक्छु, न चाहेर अब तिमीलाई फर्काउन सक्छु। तिमी किन यसरी टाढा गयौ मबाट? मैले भगवानसँग धेरै प्रश्न गरेँ, तर ढुङ्गाको भगवान नहो। मेरो प्रश्नको उत्तर कसरी दिन सक्थ्यौ र है दिपु? म छाङ्गाबाट खसे जस्तो लाग्यो, जमिन भाँसिए जस्तो लाग्यो। बिहानीको सूर्यको लालीले छाउन नपाउँदै अन्धकार भयो, जताततै अँध्यारो भएको महसुस गरेँ। रोएँ कराएँ, तर जति रोए कराए पनि आखिर तिमीले त्यो दुनियाँबाट बिदा लिइसकेका थियौ। सायद यो दुनियाँबाट टाढा कतै गएर तिमीलाई भेट्ने भए म पनि कतै यो दुनियाँबाट छुटिएर तिम्रो खोजीमा हिँड्थे होला। तिमीलाई सपनीमा देखेर बिउजिएर एकहोरो बोलाउँथे। दीप दीप, तिमीले त आखिर छोडेर गयौ, टाढा भइहाल्यौ। तर मैले तिम्रा ती यादहरू बटुलेर कतै पोखिन्छन् कि भनेर डराई डराई बाँच्ने कोसिस गरेकी छु। छोरा पनि अहिले स्कुल जाने भइसकेको छ दिपु। हो, ऊ स्कुल जान्छ, पढ्नमा पनि राम्रो छ। दिपु, हाम्रो छोरा तिमी जस्तै छ। कता कता तिम्रो याद छोराले मेटाइदिन्छ। सबैले भन्ने गर्छन् छोरा आफ्नै बुवा जस्तै छ, स्वभाव पनि आफ्नै बुवाको जस्तो। कठे ईश्वर पनि कति निर्दयी हुँदा रहेछन्। यति चाँडै आधा जिन्दगी जिउन नपाउँदै यी आमा छोराबाट दीपलाई खुसी ईश्वरले भन्छन्। छिमेकीहरू यस्तै भन्छन्। दीप, सायद तिम्रो त्यो आत्माले देख्छ होला। सधैँ तिम्रो सम्झनामा यी आँखाहरू कहिले पनि उभाउन सकेनन्। हो दिपु, आज तिमी भइदिएको भए हाम्रो जिन्दगी पनि कति खुसी अनि सुखी हुने थियो होला है। छोराले आजसम्म बुबा भनेर भन्न पाएको छैन। कहिले काहीँ प्रश्न गर्छ दिपु हाम्रो छोराले, मम्मी बाबा कहाँ जानुभएको छ? त्यति बेला मैले के जवाब दिन्छु दिपु, तिमीलाई थाहा छ? मैले भनिदिन्छु कि छोरालाई, बाबु तिम्रो बाबा धेरै पैसा कमाउन तिमीलाई र मलाई खुसी राख्नको लागि हामीबाट धेरै टाढा जानुभएको छ। तर दिपु, छोराले यही प्रश्न बारम्बार गर्न थालेको छ अचेल। सायद अब त उसलाई पनि शङ्का लाग्न थालिसकेको छ, हाम्रो बुबा यो संसारमै हुनुहुन्न भन्ने। दीपको मृत्युपछि आज बेसहारा बनेकी छु। आफ्नै छाया पनि खै किन किन आफैबाट भागे जस्तो लाग्छ। धागोबाट चुडिएको चङ्गा जस्तै हुँ म। त्यसैले जिन्दगी कहाँ गएर खस्छ मलाई पनि थाहा छैन। कतै टाढा क्षितिज पारे गएर रुन मन लाग्छ। तर क्षितिजसम्म पुग्ने मेरा जिन्दगीका गोरेटाहरू भाँसिएका छन्। जहाँ जहाँ पाइला टेक्छु त्यही त्यही पहिरो गएको छ। लाग्छ जिन्दगीका उकाली अनि ओह्रालीहरूमा यात्रा गर्दै जाँदा कतै चौतारीमा विश्राम गरिदियोस् जिन्दगीले। आधा जति जलिसकेको दीप शिखा हुँ म। अबको मेरो एउटै मात्र लक्ष्य छ, छोरालाई राम्रोसँग शिक्षा दीक्षा दिने हो। मात्र यही लक्ष्य छ मेरो। जिन्दगी आफैबाट छुटिएर कतै दूर बस्तीमा पुगेको छ।